नमस्कार दर्शक वृन्द, मिथिला टेलिभिजनको मिथिला दर्पणमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शक वृन्द, आज जननायक विश्वेश्वर प्रसाद कोइरालाको 38औं स्मृति दिवस। प्रजातान्त्रिक समाजवादका प्रणेता, नेपाली कांग्रेसका संस्थापक र नेपालका पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई अहिले नेपालमा सबैले स्मरण गरिरहेको अवस्था छ। बीपी कोइरालाको बहुआयामिकता आज हामीले मिथिला दर्पणमा त्यसको प्रस्तुति गर्नेछौँ। बीपी कोइरालाका खास गरी दुईवटा मूलभूत आयामहरू, बीपी कोइराला राजनीतिज्ञका रूपमा नेपालका मात्र नभएर दक्षिण एसियाकै एउटा राजनीतिक हस्तीका रूपमा बीपी कोइरालाले आफ्नो स्थान राख्न सफल हुनुभएको छ र त्यसैगरी साहित्यिक व्यक्तित्वका रूपमा एक व्यक्ति बहु व्यक्तित्वका विषयमा हामी चर्चा गर्नेछौँ र बीपी कोइराला नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री, प्रजातन्त्रका हिमायती, प्रजातान्त्रिक समाजवादका प्रणेता बीपी कोइरालाप्रति हामी हार्दिक श्रद्धासुमन अर्पण गर्दै आजको कार्यक्रम प्रारम्भ गर्न गइरहेका छौँ। बीपी कोइरालालाई बहु हिसाबबाट हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ र यो कार्यक्रम साहित्यका अनुरागीहरू, विद्यालयका शिक्षक विद्यार्थीहरू जो घरमा बसिराख्नु भएको छ लकडाउन कोभिड-19 का कारणले, र बीपी कोइरालाप्रति स्नेह र सम्मान राख्ने सबैप्रति यो कार्यक्रम समर्पित रहनेछ। र आज हामीले मिथिला दर्पण, मिथिला टेलिभिजनबाट पहिलो पटक सुरुवात गरेका छौँ बीपीको स्मृतिका अवसरमा। र आज एकजना वरिष्ठ समालोचक, साहित्यकार र प्राध्यापक डाक्टर रामप्रसाद ग्यावाली अतिथिका रूपमा स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, धेरै धेरै सरलाई यो पावन उपलक्ष्यमा एकदम स्वागत। तपाईँलाई पनि, मिथिला टेलिभिजनलाई पनि। अब आज 38औं बीपी स्मृति दिवस। हजुर, धेरैतिर बिरालो बाँधेर श्राद्ध गर्ने कामहरू भइराखेका होलान्। बीपीलाई वास्तविक रूपमा सम्झने यहाँहरू, समालोचकहरू, स्रष्टाहरू, साहित्यकारहरू, राजनीति अलि ओझेलमा पारौँ, उहाँका बहुआयामिक कुरालाई अलि प्रष्ट पार्दै जाउँ। र हामी कार्यक्रमको पूर्वार्धमा बीपीले जुन राजनीतिक स्थान देशमा मात्रै, स्वदेशमा मात्रै नभएर विदेशमा पनि, दक्षिण एसियाकै एउटा राजनेता हुनुहुन्छ उहाँको त्यो राजनीतिक पाठलाई छलफल गर्नेछौँ र दोस्रो उत्तरार्धमा हामी उहाँको साहित्यिक कृतिहरू, साहित्यकारको रूपमा उहाँलाई हामी समीक्षा गर्नेछौँ। अब बीपीको बारेमा यो 38औं स्मृति दिवसमा बीपीलाई सम्झन पर्दा सरले कसरी सम्झनुहुन्छ? अब मलाई लाग्छ धेरै कुरो तपाईँले पृष्ठभूमि प्रस्तुत गरिसक्नु भएको छ। उहाँका दुई प्रमुख व्यक्तित्व, राजनीतिक र साहित्यिक व्यक्तित्वमा अब हामी साहित्यका विद्यार्थीहरूले चाहिँ साहित्यिक कोणबाट नै अलिक बढी अध्ययन गर्छौँ उहाँलाई, होइन? तैपनि राजनीति र साहित्य अन्तर्सम्बन्धी भएको हुनाले उहाँको राजनीतिक व्यक्तित्वको साहित्यिक व्यक्तित्वमा कतिको प्रभाव रहेको छ अथवा अन्तर्सम्बन्ध छ भनेर पनि हामीले हेर्न सक्छौँ। मेरो आफ्नो दृष्टिकोणमा उहाँलाई कसरी सम्झने भन्ने कुरामा चाहिँ म अलिकति वस्तुवादी कोणबाट हेर्ने मान्छे हुँ। तपाईँले कति ख्याल गर्नुभएको छ, तीन किसिमले कुनै पनि व्यक्तिलाई हेर्ने, मूल्याङ्कन गर्ने परम्परा छ। एउटा चाहिँ शिरमा राखेर हेर्ने, अर्को पाउमा राखेर हेर्ने, र अर्को चाहिँ आँखाको अगाडि राखेर हेर्ने। त्यो शिरमा राखेर हेर्नेले चाहिँ एउटा पनि दोष देख्दैन, यो मान्छे हो नै ठान्दैन, महामानव हो, देवत्वकरण गर्छ। म त्यसरी पनि हेर्दिनँ। त्यसलाई चाहिँ हामी अत्याग्रहको समीक्षा, अत्याग्रहको मूल्याङ्कन भन्छौँ कि अतिवादी मूल्याङ्कन होइन। अतिवादी त अर्को पनि हुन्छ, तर अति आग्रहको मूल्याङ्कन कि यो चाहिँ महान हो, यो हो, त्यो यसमा कुनै कमजोरी छैन भनेर हेर्ने एउटा कोण हुन्छ। त्यो शिरमा राखेर हेर्ने कोण, त्यो भानुभक्तलाई पनि त्यस्तो छ, देवकोटालाई पनि त्यस्तो छ, बीपीलाई पनि छ, देवत्वकरण। अर्को एउटा कस्तो छ भन्दाखेरि यो काङ्ग्रेस हो, यो अब उसको दलाल हो, यो यस्तो हो, यसको के कुरा गर्ने भनेर पाउमा राखेर हेर्ने पूर्वाग्रही मूल्याङ्कन, योगदानको चाहिँ सम्मान नगर्ने।
र एउटा हुन्छ आँखाको अगाडि राखेर जो जे हो त्यही। त्यस कारणले गर्दा कस्तो हुन्छ भन्दाखेरि तथ्य एउटा हुन्छ, वस्तु उही हो, व्यक्ति उही हो, तथ्य त्यही हो, तर मान्छेका हेर्ने आँखा, मान्छेको बुझाइ, मान्छेको देख्ने दृष्टिकोण, उसका रुचि अरुचि, उसका स्वार्थ होइन, उसका आदर्शले एउटै तथ्यलाई पनि विभिन्न कोणबाट हेर्ने बहस गर्ने परम्परा छ नि। त्यही किसिमले बिपी कोइरालालाई पनि हेर्ने चलन छ। र म चाहिँ यो तेस्रो कोणबाट कि बिपी जे हो, उहाँलाई जसरी उहाँले जे योगदान दिनुभयो नेपालका सन्दर्भमा, राजनीतिका सन्दर्भमा, नेपाली राजनीतिको विकासको परम्परामा यसलाई एउटा पृष्ठभूमि दिनका निम्ति, प्रजातान्त्रिक चाहिँ नेपाल बनाउनका निम्ति होइन, अन्तर्राष्ट्रिय स्तरमा प्रभाव पार्ने कुरामा जे उहाँ हुनुहुन्छ त्यही कोणले हेर्नुपर्छ भन्ने लाग्छ। त्यस कोणले हेर्दा मलाई लाग्छ तपाईँलाई भने जस्तै नेपालको मात्रै नेता होइन, दक्षिण एसियाली नेता नै हो। र उहाँले प्रभाव पनि राम्रै पारेको अनुभव मलाई किन छ भन्दाखेरि मैले पढेर थाहा पाउने, उहाँसँग भेटघाट त म पछि जन्मेको पनि पछि सम्पर्क पनि होइन, मेरो राजनीतिक विचारधारा पनि त्यो होइन। तर कस्तो भन्दा उहाँलाई पढ्दा, उहाँको बारेमा लेखेका रचनाहरू पढ्दा उहाँले लेख्नुभएको चाहिँ जुन आत्मसमर्पण छ, आत्मवृत्तान्त, सबभन्दा बढी बिपीलाई बुझ्ने कृति भनेको मलाई लाग्छ बिपीको आत्मवृत्तान्त नै हो, जो गणेश शर्माको वकिलले कस्तो गर्नुभएको थियो। त्यसले पढ्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँको राम्रो प्रभाव थियो। भारतमा महात्मा गान्धीदेखि लिएर जवाहरलाल नेहरूसम्म उहाँको प्रभाव थियो। अब मेरो अध्ययनले त के भन्छ भन्दा महात्मा गान्धीप्रति उहाँको श्रद्धा थियो, तर जवाहरलाल नेहरूबाट उहाँ बढी प्रभावित हुनुहुन्थ्यो। धेरै बढी जवाहरलाल नेहरूको उहाँले चर्चा, प्रशंसा, उदात्तीकरण गर्ने काम गर्नुभएको म पाउँछु। भने उहाँ चाइना जाँदाखेरि उहाँले माओको र त्यो बेला तत्कालीन प्रधानमन्त्री लाईको बारेमा चाहिँ चर्चा गर्नुभएको छ। त्यो चर्चा हेर्दाखेरि मलाई गजब के लाग्यो भन्दाखेरि बिपीको के अरे त्यो लाईको, त्यहाँको प्रधानमन्त्री चाउन लाई र जवाहरलाल नेहरूको तुलना गरेर मैले चाहिँ त्यो चाउन लाई जस्तो महान आदर्श व्यावहारिक मान्छे देखेको छैन, योभन्दा धेरै माथि छ भनेर लेख्नु भएको छ। त्यसो गर्दाखेरि उहाँ बडो राम्रो मान्छेको उदात्त विश्लेषण गर्न सक्ने पनि हुनुहुन्थ्यो देखिन्छ। फेरि जवाहरलाल नेहरूको धेरै प्रशंसा गर्दै जवाहरलाल नेहरूलाई तिमी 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 भनेर सम्बोधन गर्नुभएको छ भने चाउनलाई र माओलाई चाहिँ फेरि तँ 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 भनेर सम्बोधन गर्नुभएको छ। त्यहाँनिर फेरि उहाँको के देखिन्छ, एउटा पूर्वाग्रह, आफ्नो यतापट्टि बसेकोपन पनि त्यहाँ देखिन्छ। तर चाइनामा जुन सम्मान उहाँले पाउनुभयो, जसरी माओसँग बसेर गफ गर्न पाउनुभयो, त्यो बेलामा त हामी सबैलाई थाहा छ राष्ट्रका प्रमुखहरूले पनि भेट्न नपाउने अवस्थामा पुगेको व्यक्ति माओ, तर उहाँलाई कति सहजै उहाँसँग बसेको देखिन्छ। यी कुराले अनि नेपालमा त भन्नै पर्दैन राजा महेन्द्र एक किसिमको चाहिँ तानाशाह, त्यस्तो शासकले पनि मान्ने गरेको व्यक्ति भएको हुनाले उहाँको व्यक्तित्व चाहिँ वास्तवमा अरूको अगाडि उभिसकेपछि, आफ्ना कुरा राखिसकेपछि र उनीहरूसँग कुरा गरिसकेपछि चाहिँ मान्छे मान्न बाध्य हुन्थ्यो भन्ने कुरो देखिन्छ। यस कारणले गर्दा उहाँको त्यो राजनीतिक व्यक्तित्व चाहिँ नेपाली राजनीतिक इतिहासमा उच्च तहको, साँच्चै भन्यो भने प्रजातान्त्रिक इतिहासमा चाहिँ एकै नम्बरको देखिन्छ भन्ने मलाई लाग्छ। अब एउटा राजनीतिक क्षेत्रमा थोरै प्रष्टता, हुन त हामी राजनीतिसँग सरोकार राख्दैनौँ, तथापि बिपीको विषयमा कुराकानी गर्दाखेरिमा उहाँले प्रजातान्त्रिक समाजवाद, अङ्ग्रेजीमा डेमोक्रेटिक सोसियलिजमको कुराकानी गर्नुभएको छ। यो सोसियलिजम अथवा चाहिँ नि समाजवाद भन्ने कम्युनिस्ट राजनीतिमा मार्क्सवादसँग बढी सम्बन्धित चिज, त्यसलाई यहाँ उहाँले नयाँ संस्करणको रूपमा अगाडि प्रजातान्त्रिक भनेर होइन उहाँले चाहिँ परिचर्चा गर्नुभयो। अनि अलिकति मार्क्सवादलाई दिग्भ्रमित पार्ने काम बिपीबाट भयो भनेर अलि आलोचनात्मक हिसाबले हेर्ने मान्छेहरूको त्यो पनि आरोप छ। मलाई चाहिँ यसमा के लाग्छ भन्दाखेरि नि उहाँले फ्युजन गर्नु खोज्नु भएको हो। उहाँले के लेख्नु भएको छ आफ्नो आत्मसंस्मरणमा भन्दाखेरि म गान्धीबाट बढी प्रभावित हुँ, गान्धीको आदर्श र मार्क्सवादी दर्शन, तर मार्क्सवादी दर्शनबाट म प्रभावित असाध्यै भएँ, तर मैले कम्युनिस्ट राजनीतिलाई चाहिँ स्वीकार्न सकिनँ भन्नुभएको छ। त्यो कम्युनिस्ट राजनीतिलाई स्वीकार सकिनँ भनेर सायद अधिनायकवाद स्वीकार गर्न सकिनँ होइन, मतलब जनतामाथि पूर्णतः सम्पूर्ण राष्ट्रियकरण गर्ने कुरामा मैले स्वीकार्न सकिनँ भनेरै पुँजीवादबाट उहाँले पुँजीवादी प्रजातन्त्रलाई ग्रहण गरेर अनि मार्क्सवादबाट चाहिँ तपाईँको समाजवादी अर्थतन्त्र, त उहाँको समाजवाद चाहिँ अर्थतन्त्रमा हो, उहाँको समाजवाद समाज व्यवस्थामा चाहिँ होइन भने उहाँको चाहिँ यो प्रजातन्त्र चाहिँ फेरि पुँजीवादसित जोडिएको हुनाले
ती दुईटाको फ्युजन गरेर उहाँले प्रजातान्त्रिक समाजवादको सिद्धान्त अगाडि सार्नुभएको हुनुपर्छ भन्छु म। त्यसको आधिकारिक अध्ययनकर्ता चाहिँ होइन। तर के देखिन्छ भन्दाखेरि एउटा कुरा मैले गरेको अध्ययनमा बिपी कोइरालाको जीवन क्रान्तिमा बितेको भए पनि, जेलमा बितेको परेर भए पनि उहाँ दुःख पाएको मान्छे होइन कि। उहाँको परिवार चाहिँ सम्पन्न परिवार हो, सम्पन्न कुलमा जन्मनुभयो, सम्पन्न वर्गको मान्छे हो। उहाँको पहुँच थियो, शासकसम्म पहुँच थियो, सामन्तै खालको एउटा दरबारिया खालको उहाँको जीवनशैली थियो र गाउँलेहरूमा जनतामा राम्रो खालको प्रभाव थियो र उहाँको चाहिँ सबै जी हजुरी गर्ने वरिपरि थिए है। उहाँले पकाएर भक्रा माझेर खानुपर्ने अवस्था कहिले नआएको हुनाले उहाँ सामान्य जनतामा भिड्नु भएन। तर एउटा शिक्षकको घटना छ, जुन शिक्षकबाट उहाँ धेरै प्रभावित हुनुभयो। त्यो के हो भन्दाखेरि एउटा छोरालाई फाँसीको सजाय मिल्यो त्यो शिक्षकको, एउटा छोरालाई कालापानी चाहिँ निर्वासित गरियो। त्यस्तो अवस्थामा पनि ऊ बसेर जीवन बाँच्दैछ र खाँदैछ गौरवका साथ। त्यो देखिसकेपछि उहाँमा चाहिँ जीवनप्रतिको एउटा गजबको बोध प्रेरणा आएको हामी देख्छौँ। त्यसले गर्दा अनि अर्को उहाँको बुवा जुन कृष्णप्रसाद हुनुहुन्थ्यो, उहाँ त फेरि अब समाजसेवी पनि, जागृत चेतनाको मान्छे पनि, अध्ययनशील मान्छे पनि, प्रभावशाली मान्छे पनि भएको हुनाले अनुवंशको रूपमा, पारिवारिक रूपमा शिक्षा प्राप्त गर्न सक्षम व्यक्ति। त्यसपछि बनारस गएर, बनारसमा चाहिँ अब धेरै विद्वानहरू थिए, प्रजातान्त्रिक योद्धाहरू थिए। भारतीय क्रान्तिमै उहाँले अङ्ग्रेजी विरुद्धको क्रान्तिमा आफू जेल पनि बस्नुभयो। जवाहरलाल नेहरूदेखि लिएर धेरै नेताहरूसँग उहाँको सम्पर्क भयो। यी सबै कुराले गर्दाखेरि चाहिँ उहाँको जुन मनोरचना निर्माण भयो, त्यो मनोरचना कम्युनिस्ट शासन प्रणालीसँग जोडिन नसकेकै हो। तर मार्क्सवादको जुन सैद्धान्तिक अवधारणा छ त्यो यति वैज्ञानिक उहाँलाई लाग्यो कि त्यसबाट प्रभावित उहाँ हुनुभएकै हो। त उहाँले त्यो प्रजातान्त्रिक समाजवाद ल्याएर चाहिँ मार्क्सवादमाथि अन्याय गर्नु हो भन्ने भन्दा पनि आफ्नो बेग्लै पहिचान बनाउने प्रयत्न गर्नुभयो भन्ने म ठान्छु। उहाँ मार्क्सवादी अध्येता हो, मार्क्सबाट प्रभावित व्यक्ति हो। तर समाज विकासको क्रममा सरले अघि भन्नुभयो जस्तो पूर्ण रूपमा चाहिँ नि तात्कालीन मार्क्सवादी जुन राजनीतिक सिद्धान्त छ त्यसलाई उहाँले परिवर्तन गर्नुभयो। यो प्रयोगको हिसाबले नयाँ प्रयोग गर्ने प्रयास गर्नुभयो। तर त्यसले लामो समय लिन नपाएको हुनाले लागू हुन सकेन। तर उहाँ पछिका नेपाली काङ्ग्रेसका नेताहरूले त्यसलाई त्यही रूपमा चाहिँ अगाडि बढाउन पनि सक्नु भएन। कोरियाली प्रायद्वीपमा पनि त्यसको अनुकरण भयो भन्ने भनाइ छ नि त। कोरियाली प्रायद्वीप भनेको दक्षिण कोरियातिरको कुरा होला होइन। उत्तर कोरिया त म गएर आएको छु। उत्तर कोरियामा त त्यसका कुनै अभिलक्षणहरू छैनन्। उत्तर कोरियामा चाहिँ तपाईँको पूर्णत अब के भन्ने त्यसलाई चाहिँ नियन्त्रित सत्ता, त्यो त आदिम साम्यवाद भन्नाले साम्यवादी व्यवस्थालाई नै उनीहरूले अङ्गीकार गरेका छन्। आदिम साम्यवाद भन्दा पनि उनीहरू चाहिँ आधुनिक साम्यवाद भन्छन्। उनीहरूको चाहिँ सम्पूर्ण राजा नियन्त्रित तरिकाबाट चलाइएको त्यो शासन व्यवस्था छ। त्यहाँ चाहिँ त बिपीका कुरा पुगेका छैनन्। दक्षिण कोरियामा केही पुगेका होलान्, तर दक्षिण कोरिया पनि अमेरिकाबाट बढी प्रभावित भएको हुनाले, जापान अहिले पछिल्लो चरणमा जापानबाट पनि भनौँ न प्रभावित भएको हुनाले, युरोपियन मुलुकहरूबाट बढी प्रभावित भएको हुनाले अहिले बिपीको समाजवाद त्यहाँ लागू छ भन्न त सकिँदैन होइन। तर पुँजीवादलाई पनि उनीहरूले जनपक्षीय बनाउने प्रयत्न चाहिँ त्यहाँ गरेको देखिन्छ। तर अहिले त विश्वले नै मिश्रित अर्थव्यवस्थालाई अवलम्बन गर्ने हुँदाखेरिमा अब गहिरियत पनि हेर्नुभयो भने त अमेरिकाहरू जस्ता देशहरूले जहाँ चाहिँ आधारभूत शिक्षा फ्री गरेका छन्, स्वास्थ्य फ्री गरेका छन्, बुढाहरूका निम्ति चाहिँ व्यवस्था गरेका छन् भने मार्क्सवादको नाम नलिए पनि अहिले अमेरिका चाहिँ को एउटा 25% भाग चाहिँ सम्पूर्ण मार्क्सवाद अनुरूपै चलेको देखिन्छ कि। त्यस्तो हो शब्द भन्न भने पनि मार्क्सवादकै अनुसार व्यवहारमा उनीहरूले अवलम्बन गरेका छन्। 25% उनीहरूको मार्क्सवादी व्यवस्थापन नै छ त्यहाँ। अब खास गरी सर बिपीले जुन खालको एउटा बाटो देखाउनु भयो, देश निकालाको अवस्थामा पनि उहाँले एउटा शिक्षा लिनुभयो। त्यस पछाडि अघि यहाँले उठान गर्नुभयो जस्तो भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि उहाँले ठुलो चाहिने कन्ट्रिब्युसन गर्नुभयो, जसका कारण त्यहाँका पछिल्ला चाहिँ सत्ताधारीहरूसँग पनि उहाँको राम्रो निकट सम्बन्ध रह्यो। र बिपी कोइरालाको जुन प्रतिभा, क्षमता, अध्ययनशीलता, चातुर्यता यो सबै कुरा थियो, त्यही समयमा महेन्द्र पनि भएको भएर यो व्यक्तित्वको टकरावले गर्दा पनि बिपीले अलि बढी दुःख पाउनुभयो भन्ने भनाइ छ। यहाँले कसरी अध्ययन गर्नु? यसरी हेर्नुपर्छ। बिपीले दुःख पाउनुभयो भन्नुभन्दा पनि उहाँले आफ्नो सिद्धान्तलाई महेन्द्र जस्तो चलाख शासक अगाडि पर्नाले गर्दा लागू गर्न सक्नु भएन भन्नुपर्छ। नत्र भने दुःख किन पाउनु भएको छैन भन्दा तपाईँले हेर्नु, शत्रुलाई त्यो पनि तानाशाहले
जेलमा हालिसकेपछि त यातना दिन्छ नि, दिन्छ। तर बिपीलाई ज्वाइँ जस्तो बनाएर राखेको छ। तपाईँ बिपीको इतिहास पढ्नु, उहाँको आत्मवृत्तान्तै पढ्नु, उहाँ आफैले त्यो सुख सुविधा पाएका कुरा र महेन्द्रले बेला बेलामा तिमीलाई के चाहिन्छ भन्दै सोध्दै तिम्रो स्वास्थ्य कस्तो छ, उपचार गर्न सबै सुविधा। म ठ्याक्क मैले शब्द प्रयोग गरेँ, ज्वाइँ। एउटा ज्वाइँलाई जसरी सेवा गरिन्छ, महेन्द्रले उहाँलाई चाहिँ त्यो सुन्दरी जेलको जेलमा चाहिँ त्यति सम्मानका साथ राखेको देखिन्छ। कहीँ यातना, कहीँ दुःख दिएको देखिँदैन। त्यस कारणले बिपीले दुःख पाएको होइन, तर उहाँको क्षमता लागू गर्नका निम्ति महेन्द्रको चातुर्य, महेन्द्र पनि असाध्यै चतुर खेलाडी हुन् नि त, त्यो महेन्द्रको त्यो चातुर्यले चाहिँ बाधा पारेको चाहिँ अवश्य हो, म त्यसरी हेर्छु। अनि राजा महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालाको बीचको सन्निकटता, जस्तो राष्ट्रिय मेलमिलापको जुन नीति लिएर बिपी स्वदेशमा फर्कनुभयो नि, यसले उहाँहरूको चाहिँ नि राजनीतिक हिसाबले पृथक धारणा रहे पनि एउटा साथीत्व जस्तो छ भन्ने देखिन्छ नि। होइन, एकदमै। किन भन्दा न त अरू शासकले मारिसक्थे नि, अब आफ्नो विरोधीलाई होइन, राजा जस्तोले जहाँ कानुनभन्दा माथि छ राजा, उसले मलाई मार्न सक्थ्यो, कतिलाई मार्न सक्थ्यो नि त, तर त्यसो गरेन, बारम्बार सम्मान गर्यो। एउटा कुरा, मलाई बिपीको एउटा व्यक्तित्वबाट म धेरै नै प्रभावित छु। त्यो के छ भन्दाखेरि, सत्य हो भने है, किन मैले त भेटेको होइन, देखेको होइन। अब बिरामी भएको बेलामा जीवनको अन्तिम कालमा उहाँबाट अन्तर्वार्ता लिएर बुधा टिप्पणी गरेर गणेशदास शर्माले उहाँको त्यत्रो ठुलो आत्मवृत्तान्त प्रस्तुत गर्नुभएको छ। सम्झेको भरमा उहाँले भन्नुभएको भन्ने कुरो लेखिएको छ र आफ्नो जीवनका अतीतका साना साना मान्छेदेखि लिएर ठुला ठुला मान्छेसम्मको समय, मिति, स्थान र कार्य सहित चाहिँ यसरी गरेको थियो भने टक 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 उहाँ चाहिँ सबै भनेको देखिन्छ कि त्यो अद्भुत स्मरण शक्तिले के देखाउँछ भन्दाखेरि विशिष्ट व्यक्तित्व हो भन्ने कुरो चाहिँ देखाउँछ। तर उहाँका केही अर्को उहाँको विशेषता पनि भन्छु म, मेरो आलोचनाका दुई चारवटा कुरा छन्, त्यसलाई राखिदिनु होला। खास गरी राजनीतिक कोणलाई लिएर है, साहित्यमा त फेरि छुट्टै बहस होला। आत्मालोचना गर्न सक्ने सामर्थ्य जोसुकैमा हुँदैन। उहाँले दुई तिनवटा कुराको आत्मालोचना गर्नुभएको छ। एउटा के भन्नुभएको छ भन्दाखेरि, मैले अलिकति हचुवाको भरमा अपरिपक्व निर्णय गर्दाखेरि राजनीतिमाथि क्षति पुग्यो, त्यो मैले पछि महसुस गरेँ भनेर आफ्नो त्यो कमजोरीलाई स्वीकार गरेको ठाउँ देखिन्छ। अर्को एक ठाउँमा चाहिँ, म गृहमन्त्री भएको बेलामा मैले आफ्नै पिस्तोलले गोली हालेर मान्छे मारेको छु भनेर लेख्नु भएको छ। भन्नुहुने हो कि होइन, त्यो बडा स्वीकारोक्ति, त्यो भन्नुहुने हो कि होइन, किन त्यो भने बाबत हत्यारा हुँ भन्ने भनेको अर्थ हो नि त। त्यति आँट गरेको देखिन्छ। आज प्रचण्ड लगायतका क्रान्तिकारी हाम्रा अहिलेका नेताहरूले मान्छे मारेका हुन् कि होइन हामीलाई थाहा छैन आफ्नै हातबाट, तर बिपीले जत्तिकै आँटिलो भएर मैले एकजना मान्छेलाई गोली हालेर मारेको भन्न सक्छन् कि सक्दैनन् भन्ने कुरो यदि अगाडि ल्याएर तपाईँले हेर्नुभयो भने बिपीमा त्यो एउटा अचम्मको साहस पनि देखिन्छ, आफ्नो आत्मालोचना गर्ने क्षमता पनि देखिन्छ। मलाई एउटै कुरा चाहिँ खर्केको के छ बिपीको बारेमा भन्दा, उहाँले त्यति धेरै योगदान दिएर, त्यति धेरै सङ्घर्ष गरेर नेपाली प्रजातन्त्र आन्दोलनको यत्रो ठुलो फाउन्डेसन निर्माण गरेर अनि आफ्नो आत्मवृत्तान्तमा गणेश मानकादेखि लिएर सबै मान्छेहरूका कुराहरू गर्दै शिक्षकसम्मका कुराहरू गर्न त्यत्रो सम्झन सक्ने मान्छेले आफ्नै समयमा आफ्नो बराबर नभए पनि त्यसको एउटा पछि दोस्रो शक्तिका रूपमा योगदान दिएको एउटा कम्युनिस्ट पार्टी थियो। त्यसका उत्तिकै शक्तिशाली नेता पुष्पलाल थिए। तर एक ठाउँमा पनि तपाईँ हेर्नु, त्यत्रो ठुलो किताबमा एक ठाउँमा पनि न कम्युनिस्ट आन्दोलनको कुरा गर्नुभएको छ उहाँले, न पुष्पलालको कुरा गर्नुभएको छ। त्यहाँ पूर्वाग्रह देखिन्छ। त्यसले बिपीको व्यक्तित्वको अर्को पाटो, उहाँ असाध्यै कठोर हुनुहुन्थ्यो शत्रुप्रति, आफूले जसलाई शत्रु मान्नुहुन्थ्यो, जसलाई आफू विपरीत ध्रुवको विचारधारा मान्नुहुन्थ्यो, त्यो प्रति कति कठोर हुनुहुन्थ्यो र कति पूर्वाग्रही पनि हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ यसले देखाउँछ। उहाँले न कम्युनिस्ट आन्दोलनका कुरा गर्नुभएको छ यत्रो ठुलो किताबमा, न पुष्पलालको न मनमोहनको कुराहरू गर्नुभएको छ। त्यो म देख्छु, त्यो एउटा कमजोर पक्ष चाहिँ मलाई लागेको छ। भने अर्को एउटा अचम्मको कुरा छ, हेर्नुहोस्, उहाँ त क्रान्तिकारी हो। नेपाली काङ्ग्रेसले पनि स्वयं हतियार उठाएको हो नि त, विमान अपहरण गर्नेदेखि लिएर हतियार उठाएकै हो। त्यो त के क्रान्तिकारी होइन भनेर त मिलेन नि गरेको। भारतमा क्रान्ति गर्दाखेरि जेलमा तीन प्रकारका मानिसहरू थिए, तीन प्रकारको आन्दोलन थियो कि। एउटा गान्धीवादीहरू थिए, अहिंसावादी गान्धीवादी क्रान्तिकारीहरू। एक थरी नरमपन्थी खालका क्रान्तिहरू थिए, नरमपन्थीहरू। एक थरी चाहिँ तपाईँको के अरे सुभाष चन्द्र बोस, अर्को के आजाद होइन, जस्ता बन्दुकै उठाएर अङ्ग्रेजलाई ढकाउनुपर्छ भन्ने क्रान्तिकारीहरू थिए। तिनै प्रकारकालाई जेलमा लिएर थियो। उहाँले त्यो तीन प्रकारको कुरा गर्ने क्रममा गान्धीवादीको पनि प्रशंसा गर्नुभएको छ।
यो नरमपन्थीको घोषणा गर्नुभएको छ। क्रान्तिकारीहरूलाई चाहिँ क्रान्तिकारी भन्नुभएको छैन, आतङ्ककारी भन्ने शब्द प्रयोग गर्नुभएको छ। उहाँको त्यो पूर्वाग्रह देखिन्छ। तर उनीहरू सबै एउटै कित्ताबाट लडेका थिए, भारत स्वतन्त्र अङ्ग्रेजलाई धप्पमा लडेका थिए, तर उनीहरूको लड्ने शैली चाहिँ फरक थियो। किन भन्दा सुभाष चन्द्र बोस चाहिँ सेना गठन गरेर बन्दुकबारी धपाउनेमा लागेका थिए। अनि त्यस्तै गरेर तपाईँको चाहिँ यो गान्धी चाहिँ अहिंसावादी कोणबाट चाहिँ लडाइँ गर्दै थिए। बिपीले चाहिँ त गान्धी जवाहरलाल नेहरूको पक्षबाटको कोणबाटै गरेर काम गरे हो नि त त्यो बेलामा चाहिँ देखिन्छ कि उनीहरू पनि सशस्त्र सङ्घर्षको पक्षमा थिए भनेर लेख्नु पर्नेमा आतङ्ककारी थिए भन्ने किसिमले लेख्नु भएको छ। यसले के देखाउँछ भन्दाखेरि एउटा आग्रह, एउटा पूर्वाग्रह भएको। अनि तपाईँले भनेको प्रश्नमा जोडिन्छ कि कम्युनिस्ट आन्दोलनलाई क्षति पुर्याउनु हो कि भएन भन्ने कुरामा चाहिँ कम्युनिस्टको उहाँ विरोधी हुनुहुन्थ्यो, त्यस कारणले गर्दा उहाँको स्वाभाविक हो कम्युनिस्ट आन्दोलनलाई क्षति पुर्याउने उहाँको उद्देश्य स्वाभाविक हो। र प्रजातान्त्रिक समाजवाद चाहिँ उहाँले काउन्टरमा ल्याएको चिन्तनको रूपमा हामीले हेर्न सक्छौँ भन्नुपर्ने हुन्छ। अब विश्वेश्वर प्रसाद कोइरालाबाट अब नेपाली काङ्ग्रेसले त एउटा पथ प्रदर्शक प्रणेताकै रूपमा बिपी कोइरालालाई अवश्यमेव मानेकै छ। अहिलेका समकालीन नेताहरूले, समकालीन राजनीतिले बिपीबाट सिक्ने कुरा चाहिँ के छ? धेरै कुरा छन्। आफ्नो विचारधारामा स्पष्ट रहने, बारम्बार आफ्ना बोली वचनहरू चाहिँ नफेर्ने, अनि कुराहरू चाहिने ठाउँमा दृढतापूर्वक राख्ने। एउटा कस्तो हुन्छ भन्दाखेरि सम्झौताहीन तरिकाबाट आफूलाई अगाडि बढाउने जुन काम उहाँले गर्नुभयो, एउटा उहाँको त्यो हो। दोस्रो, प्रतिपक्ष अथवा शत्रु पक्ष जो हुन्छ त्यो चाहे देशको होस् चाहे विदेशको होस्, उसको अगाडि चाहिँ एउटा व्यक्तित्वका साथ, अध्ययनका साथ आफूलाई चाहिँ सबल रूपमा खडा गरेर आफ्ना कुरा मनाउने प्रयत्न गर्न सक्नुपर्छ भन्ने खालको कुरा पनि बिपीबाट हेर्नुपर्ने हुन्छ। बिपी केवल चाहिँ तपाईँको चाहिँ खालि आन्दोलनमा आएर माथि गएका व्यक्ति होइनन्, अध्ययनशील थिए, उनकोमा चाहिँ प्राज्ञिकता पनि थियो, बौद्धिकता पनि थियो। त्यस कारणले गर्दाखेरि पनि उनको व्यक्तित्व माथि थियो, हामी त्यसरी पनि देख्छौँ। र सम्पर्क गर्न उनलाई सजिलो पनि किन थियो भन्दा कुलीन वर्गका थिए, पहुँच सुरुदेखि नै पहुँच थियो। त्यो पहुँचले गर्दाखेरि माथिल्लो तहका मान्छेहरूसँग उनी सम्पर्कमा गए र माथिल्लो तहका व्यक्तिसँग सम्पर्क हुँदाखेरि चाहिँ के भयो भन्दा सबै देशमा शासन सत्तामा त त्यही तहका मान्छेहरू हुन्छन् नि, त्यसले गर्दा पनि उनलाई सम्पर्क गर्न, अन्तर्राष्ट्रिय सम्पर्क गर्न पनि, आफ्ना कुरा राख्न पनि र क्षमता भएसम्म मनाउन पनि सहज भयो। तर यहीँनिर चाहिँ एउटा के भन्दाखेरि भारतसँग डिल गर्ने सन्दर्भमा दोहोरो रूप देखिन्छ बिपीको। एउटा रूप चाहिँ अत्यन्त शक्तिशाली देखिन्छ, बिपी हस्तक्षेप गर्न खोज्दा नेपालमा त्यसको कडा विरोध गरेको पनि देखिन्छ। तर ठाउँ ठाउँमा फेरि उनीहरूलाई नेपालमा सजिलै पस्न दिएको अवस्था पनि देखिन्छ। त्यही कुराको अलिकति ढुलमुल बाहेक बिपीबाट धेरै कुरोहरू चाहिँ आजका नेताहरूले सिक्न सक्छन्। जस्तो बिपीले माटो कुनै पनि निर्णय गर्नुपर्ने छ भने माटो समातेर छुनु होइन, माटो छुनु भन्नाले राष्ट्रियता र प्रजातन्त्रप्रतिको उहाँको अडान थियो। त्यो खालि माटो मात्रै छैन। मैले गरेको अध्ययनमा चाहिँ राष्ट्रियता भनेको भूगोल मात्रै होइन, जनता हुन्, जनतासँगको सम्बन्ध हो, उनीहरूको देशप्रतिको विश्वास पनि राष्ट्रियता भन्ने किसिमले चाहिँ प्रस्तुत गर्नुभएको छ उहाँले। मैले चाहिँ हाम्रो एउटा उन्नतिशील नेपाली समाज भन्ने संस्था खडा गरेका थियौँ, त्यसको माध्यमबाट बिपीको बारेमा एउटा अध्ययन पनि हामीले गराएका थियौँ। त्यो गर्दाखेरि चाहिँ पाइएका चिजहरूमा चाहिँ राष्ट्रियता सम्बन्धी एउटा अलिकति भिन्नै किसिमको, माटो मात्रै होइन, सीमा मात्रै होइन, धर्म संस्कृति मात्रै होइन, राष्ट्रियता भनेको जनतासित जोडिन्छ, जनताको भोक रोग शोकसँग जोडिएको चिज हो। त्यस कारणले जनता बलियो भएन भने राष्ट्रियता बलियो हुन सक्दैन भन्ने कोणबाटै प्रस्तुत गरेको हुनाले त्यो पनि अनुकरण गर्न सकिने, विमर्श गर्नुपर्ने चिज हो भन्ने लाग्छ। नेपालको इतिहासमा विश्वेश्वर प्रसाद कोइराला एउटा अविस्मरणीय राजनीतिज्ञ हुन् भन्नमा सन्देह छैन। त्यो गर्नै पर्दैन कसैले। अहिले तपाईँको उनका विरोधीहरूले पनि भनौँ न, हामी त साहित्यकार हौँ, कुनै राजनीतिक पार्टीमा छैन जस्तै म कुनै राजनीतिक पार्टीमा छैन, मेरो विचार चाहिँ एउटा मार्क्सवादप्रतिको म चाहिँ एकदम त मेरो विचार छ, त्यसप्रति मेरो विश्वास छ। तर कुनै पार्टीमा नभएको हुनाले म ढुक्कै के भन्छु भन्दा सबै पार्टीहरूले, सबै पार्टीका नेताहरूले बाहिरबाट चाहिँ सैद्धान्तिक कोणबाट विमति जनाउँदै पनि भित्री कोणबाट चाहिँ मनबाट चाहिँ बिपी नेपालको चाहिँ एउटा आइकोन अथवा चाहिँ एउटा सबभन्दा ठुलो अग्लो राजनेता मध्येको हो, अझ पहिलो नम्बरमा आउने राजनेता हो भनेर मान्छन् होइन। त्यसमा त कसैले सन्देह राख्नै विचार फरक फरक हुन सक्ला। लामो समयसम्म नेपालमा अघि सरले यसलाई
स्पर्श गर्नुभयो यो पक्षलाई। पुष्पलालको प्रगतिशीलताको कुरा र विश्वेश्वर प्रसाद कोइरालाको प्रजातान्त्रिक भन्ने कुरा त सबै ठाउँमा नेपालको समाजले अवलम्बन गरेका छ नि त। प्रजातान्त्रिक समूह भनेर नेपाली कङ्ग्रेस समर्थकहरूले विभिन्न सङ्घ सङ्गठनहरू निर्माण गर्ने क्रममा त्यो जोडिएको हुन्छ भने यता कम्युनिस्टहरू होइन मार्क्सवादीहरूले चाहिँ प्रगतिशील भन्ने राखेका छन्। यसको लागि त अल्टिमेटली श्रेय भनेको प्रगतिशीलको कुरा गर्दा त बिपी पनि प्रगतिशील हुन्। प्रगतिशीलको बारेमा धेरैलाई भ्रम छ। प्रगतिशील चाहिँ दुई तीन प्रकारका हुन्छन् कि त्यसलाई राजनीतिकरण गरियो त्यो शब्दलाई। सामन्ती प्रगतिशीलता हुन्छ, जस्तै तपाईँको सामन्ती समाजमा पनि विधवा विवाह गर्न पाउनुपर्छ भनेर त सुधारको आन्दोलन चलेको थियो नि। राणा शासनकालमा पनि त्यो कुरा आएको थियो नि। त्यो पुरै सामन्तवादी समाजमा पनि कसैले विधवाले विवाह गर्न पाउनुपर्छ भन्छ भने त्यो चाहिँ समाजलाई उसले चुनौती दिएको हो र त्यो प्रगतिशीलता हो। अर्को पुँजीवादी प्रगतिशीलता पनि हुन्छ। एउटा चाहिँ यो मार्क्सवादी प्रगतिशीलता हुन्छ। त्यो मार्क्सवादी प्रगतिशीलतालाई हामी प्रगतिवाद भन्छौँ। त बिपी प्रगतिवादी होइनन्, तर प्रगतिशील चाहिँ शक्तिशाली प्रगतिशील मान्छे। उनले समाजवादका विरुद्धमा त प्रहार प्रशस्त गरे नि त। समाजवाद ल्याउनुपर्छ पनि भने अर्थव्यवस्थामा त उनी समाजवादी नै हुन् नि त। त्यो भयो राणा शासनको अन्त्य र नेपालमा चाहिँ नि बहुदलीय व्यवस्थाको स्थापनाका लागि त बिपीको योगदान त अतुलनीय छ। अब सर हामी उहाँको अर्को पाटो जुन अत्यन्त महत्त्वपूर्ण छ र विश्वको इतिहासलाई हामीले हेऱ्यौँ भने पनि सरहरू त अध्येता हुनुहुन्छ, स्वदेशी विदेशी साहित्यहरू सरहरूले अध्ययन गर्नुभएको छ। जो मान्छेमा साहित्यिक क्षमता हुन्छ शासकहरूमा पनि उनीहरू निकै लोकप्रिय भएको पाइन्छ। चाहे त्यो बेलायतको विन्स्टन चर्चिलको कुरा गरौँ अथवा हाम्रै छिमेकी राष्ट्र भारतमा पनि महात्मा गान्धी, जवाहरलाल नेहरू पनि त्यति विधि प्रसिद्ध हुनमा उनीहरूभित्र भएको त्यो स्रष्टापन एकदम तपाईँले ठिक भन्नुभयो नि त। तपाईँ हेर्नु न, लेनिनलाई हेर्नुभयो भने उनी साहित्यका ठुला अध्येता थिए। अवश्य। माओलाई हेर्नुभयो भने साहित्यका कार्ल मार्क्स पनि एउटा साहित्यकारै हो। नेपालका लगभग राम्रा भनिएका साहित्यकार के अरे यो नेताहरू सबै साहित्य राम्रो। अहिलेको केपी ओलीको कुरा हुन्छ भने तपाईँ बसेर घन्टौँ कुरा गर्नु, पुरा साहित्यको बारेमा उनले चाहिँ भानुभक्तदेखि अहिलेसम्मको व्याख्या गरिदिन सक्छन् होइन। त्यस कारणले बिपी पनि अब साहित्यका एकदम माहिर, उहाँ त साहित्यको अध्येता मात्रै होइन, उत्तिकै शक्तिशाली स्रष्टा पनि हो। त्यसो भएको हुनाले साहित्यिक स्रष्टा पनि उत्तिकै शक्तिशाली हो, अध्येता पनि हो। नेपालले मलाई लाग्छ राजनीतिमा बरु तलमाथि उहाँको योगदानको मूल्याङ्कन भइराख्ला, साहित्यमा चाहिँ उहाँको योगदानको त उच्च मूल्याङ्कन भइ नै रहन्छ, त्यस्तो लाग्छ मलाई। अब बिपी कोइरालालाई एउटा साहित्यकारको रूपमा चित्रित गर्दा नछुटाउनु पर्ने बुँदाहरू, उहाँले साहित्यमा ल्याउनु भएका नयाँ आयामहरू सहित सरले व्याख्या गर्नु। धेरै समय लाग्छ, त्यही पनि म अलिअलि प्रयास गर्छु। बिचमा तपाईँले छड्के क्वेसन सोध्न सक्नुहुन्छ मलाई होइन। अब बिपीको साहित्यिक पाटो चाहिँ भारतबाटै सुरु भएको। भारतमा बढ्दाखेरि त्यहाँ बस्दाखेरि चाहिँ अब त्यहाँ तपाईँको प्रेमचन्द, वास्तवमा प्रेमचन्द त प्रगतिवादी साहित्यकार हुन्, मार्क्सवादी साहित्यकार हुन् होइन। प्रेमचन्दका उपन्यासबाट सबभन्दा बढी प्रभावित भएर आख्यानमा लागेको मान्छे हो। त्यस बेलामा चाहिँ भारतमा मजलिसन गुप्ता, शान्तिप्रिय द्विवेदी लगायतका व्यक्तिहरू थिए, साहित्यकार थिए। उनीहरूका कृतिहरू पढ्ने, उपन्यास पढेर हिन्दीमै उहाँले पहिलो चाहिँ साहित्य सिर्जना गर्नुभएको छ। कथा पनि हिन्दीमै लेख्नु भएको छ, नेपालीमा होइन। तर पछि सूर्य विक्रम गेवाली जुन साहित्यकार हुनुहुन्छ, इतिहासकार पनि, उहाँसँग भेट भइसकेपछि सूर्य विक्रम गेवालीले उहाँलाई चाहिँ तपाईँ नेपालीमा लेख्नु, किन हिन्दीमा लेख्नु भएको छ? हिन्दीमा लेखेर तपाईँ कहाँ माथि पुग्नुहुन्छ? उहीँ सधैँ छन् नि। तपाईँको यो ज्ञान यतातिर ल्याउनु भनिसकेपछि उहाँको प्रेरणा र प्रभावमा परेर नेपालीमा चाहिँ उहाँले साहित्य लेख्न सुरु गर्नुभयो र प्रारम्भमा उहाँले कथाहरू लेख्नुभयो। दोषी चस्मा भनौँ अथवा तपाईँको चाहिँ मधेसतिर भनौँ, त्यस्ता खालको सोही त भैरवी भनौँ होइन, कथाहरू लेख्नुभयो। र बिपीको साहित्यिक व्यक्तित्व पनि मूलतः दुई भागमा छ। एउटा चाहिँ आख्यानकार साहित्यकार, आख्यान प्रस्तुत गर्ने साहित्यकार, आख्यानकारमा पनि कथाकार र उपन्यासकार दुइटै शक्तिशाली। अर्को चाहिँ उहाँको संस्मरणकार, यो बिपीको आत्मवृत्तान्त छ, त्यो चाहिँ आत्मसंरक्षण साहित्यको एकदम ठुलो शक्तिशाली कृति हो। त्यस कारणले ती दुईटा व्यक्तित्वहरू छन्। त्यसरी तपाईँले जब हेर्नुहुन्छ त उहाँको कथाहरू चाहिँ राणा शासनकालमा सुरु भयो र राणा शासनकालमै ती कथाहरू बढी आए। तर उपन्यासहरू चाहिँ फेरि जेल जीवन, पञ्चायतकालमा जब महेन्द्रले प्रजातन्त्रमाथि कु गरेर उहाँलाई जेलमा हाले,
त्यसपछि अब काम केही थिएन। 17 सालदेखि 25 सालसम्मको बिचको त्यो करिब 8-9 वर्ष त अरू काम धेरै छैन, त्यहाँ बस्ने खाने, अलिअलि मान्छेलाई चाहिँ केही सिकाउने, बाँकी त्यसरी नै। त्यो बेलामा उहाँले 6-6वटा उपन्यासहरू, शक्तिशाली उपन्यास लेख्नुभयो र ती उपन्यासमा उहाँको जुन एउटा साहित्यकार व्यक्तित्व छ, आख्यानकार व्यक्तित्व धेरै उठेर आएको हामी पाउँछौँ। अब कसरी मूल्याङ्कन गर्ने भन्दाखेरि केही विशेषताहरू छन्, जस्तो के छ भन्दाखेरि यौन र जीवन उहाँका चाहिँ दुईटा मुख्य विषयवस्तु छन्। त्यो यौन र जीवनलाई उद्घाटित गर्ने क्रममा समाज पनि जोडिएर आउँछ। त्यसकारण यौन, जीवन र समाज यी 3 कुराहरूलाई चाहिँ आफ्नो साहित्यमा उहाँले बडो राम्रोसँग प्रस्तुत गर्नुभयो र मनोवैज्ञानिक पाटो उहाँले चाहिँ बढी भयो। तर अब के छ भन्नुहुन्छ भन्दा गजब कुरा के छ भने उहाँ शिक्षित भएको हुनाले, पठित मान्छे भएको हुनाले, माथिल्लो वर्गको मान्छे भएको हुनाले उहाँका पात्रहरू तपाईँले हेर्नुभयो भने सबै माथि तहका, कुलीन वर्गका माथिल्लो तहका छन् र उहाँको वैचारिकता पनि त्यो कुलीन वर्गका मान्छेहरूले अरूलाई हेर्ने दृष्टिकोण त्यो बेलामा जे हुन्छ नि त्यही नै छ, सोच्ने दृष्टिकोण नै त्यही छ, त्यो हामी देख्छौँ। त मूलतः उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ यो नारीको मनोदशा, नेपाली नारीको मनोदशा, उनीहरूको के अरे वैयक्तिक यौनिक जुन मनोस्थिति छ, अर्को सामाजिक बन्ध छ, त्यसका बिचको द्वन्द्वलाई लिएर उहाँले धेरै लेख्नुभयो। त नारीको मनोदशा, त्यसको मनोद्वन्द्व, त्यसको उद्घाटन गर्ने अनि जीवन द्वन्द्वको चाहिँ आख्यानीकरण गर्ने काम उहाँले आफ्ना उपन्यासहरूमा गर्नुभएको छ, आख्यानमा गर्नुभएको छ। र त्यहाँ सामाजिक बन्धन र त्यहाँ असामाजिक मन हेर्नुहोस् है, उहाँका कथा उपन्यासमा तपाईँ पात्रको द्वन्द्व हेर्नुभयो भने ऊ बाहिरी संसारमा सामाजिक बन्धनमा छ, मनमा पूर्ण रूपमा चाहिँ ऊ चाहिँ के छ खुल्ला हुन चाहन्छ। यो खुल्ला हुन चाहने मन र अनि बाध्य भएर बन्धनमा बस्नुपर्ने जीवनका बिचको द्वन्द्व छ, त्यो बडो सघन रूपमा उहाँले आफ्नो उपन्यासमा प्रस्तुत गर्नुभएको छ। यस क्रममा चाहिँ तपाईँ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ यो मानसिक हलचल र बाह्य परिस्थितिले उत्पन्न गरेको जीवन सङ्कटको चिरफार गर्ने क्रममा चाहिँ प्रेम र यौनको द्वन्द्व, पति पत्नीका बिचको सम्बन्ध र द्वन्द्व, सामाजिक बन्धन र अनियन्त्रित मनका बिचको द्वन्द्व, नारी जीवनमा नियतिले थोपरेको व्यवस्था, सामाजिक बन्धनले पारेको बाध्यता अनि खुल्न चाहने तर नसक्ने परिस्थिति आदिको जुन जटिल द्वन्द्व छ, उहाँले त्यसमा काम गर्नुभएको छ। आफू कसरी आउनु भएको छ भन्दा नारीहरूलाई चाहिँ विद्रोह गर्न लगाएर, ती पात्रहरूलाई विद्रोह गर्न लगाएर आफूभित्रको विद्रोही भावलाई चाहिँ मुखरित गर्ने उहाँको त्यो प्रयत्न। अब जस्तो यहाँले भनेकोमा एउटा सन्दर्भ हाम्रो दर्शकहरू, बिपीका सन्दर्भमा जानकारी राख्न चाहनेहरू, उहाँको रचनाहरू पढ्नेहरूमा उहाँले नेपाली साहित्यमा यौन विज्ञान एउटा नयाँ आयाम त उहाँले थप्नुभयो एकातिर। र अघि सरले भनेको एउटा कुरामा उहाँको चाहिँ नि कुलीन दृष्टिकोण भन्ने उहाँको त्यो कथा दोषी चस्मामा पनि देखिन्छ। तर त्यहाँ जुन पात्र छन् जसले त्यो चस्मा लगाइरहेका छन्, अलिक प्रष्ट देखिन कि भनेर कन्फ्युजन हुन्छ, त्यो पात्र त सर्वसाधारणै हो नि। त्यसलाई हामीले समाजशास्त्रीय कोणबाट हेर्नुपर्छ। समाजशास्त्रीय कोणबाट कसरी हेर्न सक्छ भने त्यो एउटा पात्रको त मनोविज्ञान त्यस्तो बन्नुको पछाडि त्यो बेलाको परिस्थिति कारक छ नि त। जसलाई मन परेन त्यसलाई ध्वस्त पारिदिने राणाहरू त छन्, जागिर खोजिदिने, घरबार नै खत्तम पारिदिने, मन परेका कसैका चेलीबेटीहरू त्यहाँ ल्याएर उनीहरूमाथि बलात्कार गर्ने, त्यो त गरिराखेका छन्। जुनसुकैलाई पनि उनीहरूले मारिदिएका छन्। त्यो देखिरहेको हुनाले र नमस्ते नगरी बापत धेरैलाई दण्डित गरेको पनि देखेका छन्। त्यसको प्रभाव जुन मनमा परेको थियो त्यो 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 सामाजिक यथार्थलाई चाहिँ मनोवैज्ञानिकको उदाहरित गर्ने काम गरिएको त्यो बाटो। तर तपाईँले भन्नुभएका दुईटा कथा मूलतः चाहिँ यौन मनोविज्ञानमा आधारित छैन। एउटा चाहिँ अहिले तपाईँले भन्नुभएको दोषी चस्मा हो, त्यो चाहिँ यौन कथा नभएर समाजशास्त्रीय कोणबाट हेरिनुपर्ने सामाजिक द्वन्द्वको कथा हो मनोवैज्ञानिक। अर्को एउटा एकरात भन्ने उहाँको चाहिँ क्रान्तिकारी कथा छ, जुन कथामा चाहिँ फाँसीको सजाय दिइन्छ अथवा मृत्युको दण्ड लाने भएको बेलामा उसको पात्रको मनमा, क्रान्तिकारी पात्रको मनमा उत्पन्न भएको भाव र उसलाई लैजाँदाखेरि पछाडि पछाडि जनता पनि गएको दृष्टिले एउटा क्रान्तिकारी चेतनाको छ। त्यो बाहेक उहाँका अधिकांश कथाहरू अथवा अधिकांश चाहिँ उपन्यासहरू त्यो द्वन्द्वमा छन्। तपाईँले ल्याउनुभएको कुरा हामीले उहाँका उपन्यासलाई एक एक गरेर हेर्नुपर्छ। जस्तो भन्नु सुम्निमा, उहाँको सुम्निमा अति विवादित होइन, अब जनजातिले त जलाए पनि। त सुम्निमाभित्र के छ भन्दा आध्यात्मवादी दर्शन र भौतिकवादी दर्शनको
एउटा चाप द्वन्द्व प्रस्तुत गरिएको छ। त्यो वैचारिक उपन्यास हो। त्यसमा एकातिर बोध पनि छ। बोध के छ भन्दाखेरि यौनसित जोडिएको, समाजसँग जोडिएको द्वन्द्वको बोध पनि छ, त्यहाँ तर्क पनि छ। त्यस कारणले त्यो दार्शनिक साहित्य पनि हो। त्यो पौराणिक सन्दर्भलाई अथवा चाहिँ प्रख्यात ख्यात विषय भनिन्छ, ख्यात विषयको एउटा सन्दर्भलाई ल्याएर अध्यात्मवाद र भौतिकवादको मिश्रण गरेर अनि त्यसको पुनर्निर्माणका माध्यमबाट एउटा असाध्यै शक्तिशाली कलात्मक अभिव्यक्ति सुम्निमामा उहाँले दिनुभयो। अब 3 घुम्ती हेर्नुभयो भने नारीका 3 चरणलाई उहाँले प्रस्तुत गर्नुभएको छ होइन। प्रेमिका नारी, अनि गएर पत्नी नारी, गएर आमा नारी। ती 3 कोणमा एउटा नारीका मनमा चल्ने छ नि, अगाडिपट्टि पति छ, मनभित्र चाहिँ प्रेमी छ होइन, द्वैत चरित्र। त्यो प्रेममा पनि देखिने द्वन्द्व। प्रेम गर्यो, जात मिल्दैन अथवा चाहिँ वर्ग मिल्दैन, सम्पन्नता विपन्नता मिल्दैन, परिवारले मानिराखेका छैन, मन चाहिँ परिवारसँग छैन, त्यो जटिलता प्रेमिक र यौनको। त्यसपछि गएर चाहिँ पत्नी र पतिको सम्बन्ध, सामाजिक सम्बन्ध पुरा गर्नु परेको छ। पति क्रान्तिकारी छ, क्रान्तिकारी पतिकी पत्नीका क्रान्तिकारीहरू आउँछन्, तर सम्बन्ध चाहिँ भित्रभित्र फेरि त्यही पति क्रान्तिकारी पतिकै अर्को क्रान्तिकारी साथीसित उसको चलिराखेको छ होइन, बाहिर देखाउन मिलिरहेको छैन भने अर्को मातृत्व छ, फेरि आमाप्रतिको दायित्व। तपाईँले त्यो एउटा 3 जुन आयाम छन्, त्यो बन्द समाज, त्यो क्लोज सोसाइटी, त्यति बेलाको साहित्य, त्यति बेलाको परिवेशमा त्यो लेभलको चाहिँ नि साहित्यिक रचना जनतालाई शक्तिशाली छ होइन। त्यो हिसाबले त बिपीको त अति उच्च मूल्याङ्कन हामीले गर्नुपर्छ होइन। सबैले गरेकै छन्, त्यसमा केही छैन। अब त्यसमा उनको सबभन्दा ठुलो प्राप्ति के हो भन्दाखेरि चाहिँ तपाईँको नारी जीवनका प्रमुख मोडहरूलाई प्रस्तुत गर्ने क्रममा वैयक्तिक नैतिकता र सामाजिक अनैतिकताको द्वन्द्व हो। त्यो वैयक्तिक नैतिकता भनेको स्वतन्त्र भएर जे पनि गर्नु पाउँ, तपाईँको मन त कता कता कुद्छ नि बाहिर, तपाईँ आदर्शका कुरा गरे पनि होइन, त्यो तपाईँको वैयक्तिक नैतिकता हो। तर समाजले त्यसलाई के मान्छ, अनैतिक मान्छ। तपाईँको मन डुलेको कुरो थाहा पायो भने समाजले तपाईँलाई छोड्दैन। त्यस कारणले समाजको दृष्टिकोणबाट अनैतिक भनिएको, व्यक्तिगत दृष्टिकोणबाट चाहिँ नैतिक भएको, स्वाभाविक भएको जुन विज्ञान छ त्यसले उत्पन्न गरेका जीवन सङ्कटहरूलाई बडो राम्रोसँग त्यससँग नरेन्द्र दाईमा तपाईँ हेर्नुहुन्छ भने त्यही छ। सामन्ती परिवार छ, सामन्ती जीवन पनि छ, समाज पनि सामन्ती छ, तर खुल्ला विचारको छ यौनमा चाहिँ त्यो नायक नरेन्द्र। तर उसका एउटी पत्नी छ गौरी भन्ने, उसको चाहिँ अर्को तपाईँको चाहिँ मनरी आई के भन्ने चाहिँ अर्कै नौकर्ने खालकी छ, मन जति नौकर्नेमा छ। पत्नी पनि बन्न सक्दिन, सिँगारेर बसिरहेको छ, उसको मन अर्को पीडामा छ होइन। लोग्नेको समाधान देखाउनलाई पत्नी छ, तर मन फेरि उता मुनेरिया कतातिर छ। त्यो नौकर्नी भयो कि फेरि मख पनि पर्छ, किनकि मालिकले हेर्दैछ, डर पनि छ किनकि समाज छ। त्यति बेलाको समाज व्यवस्था पनि त्यस्तै खालको थियो। त्यस कारणले उनका रचनालाई मनोवैज्ञानिक कोणबाट हेर्नुपर्छ भनेर धेरै भन्दै म चाहिँ समाजशास्त्रीय कोणबाट पनि उनका रचनालाई हेर्नुपर्छ। र धेरैले उनीमाथि, खास गरी नेपाली काङ्ग्रेसकै पेरिफेरीका समालोचकहरूले बिपीमाथि अन्याय गरेका छन् जस्तो लाग्छ मलाई। केमा भन्दा उनी चाहिँ राजनीतिमा समाजवादी थिए, साहित्यमा अराजकतावादी थिए भन्ने कुरो बेकार। उनी साहित्यमा पनि साहित्यमा उनले प्रस्तुत गरेको कुराले उनको मनोदशा के थियो भन्ने देखाउँछ, उनी मनमा के सोध्थे भन्ने कुरो देखाउँछ। मन प्रकट भएको हो नि त उनका शब्दको माध्यमबाट। उनी खुला यौनका पक्षपाती थिए, सायद धेरैसँग उनले सम्पर्क गरेका थिए भन्ने कुरो त उनका कथा उपन्यासले सिद्ध गरेका छन्। त्यो कुरो लुकाउनका निम्ति चाहिँ अराजकतावादी थिए भनेर मात्रै पुग्दैन। त उनी त्यस्तो किन थिए भन्दा उनी जुन सोसाइटीमा जन्मे हुर्के, जे कुलीन वर्गको चेतना थियो त्यो उनीभित्र पनि थियो। जे देखे त्यही अरूले लुकाए गरे, तर लुकाए, यिनले गरे लुकाएन, यति एउटा फरकको रूपमा त्यो साहस गरे। त्यसरी हेर्नुपर्ने हुन्छ। र एउटा कुरामा अलिकति मलाई के लाग्छ भन्दा उनको राजनीतिभन्दा भिन्न उनको राजनीतिमा आशावाद छ। राजनीतिमा चाहिँ उनी चाहिँ निराशावादी होइनन्, राजनीतिमा उनी सारवादी हुन्, तर उनी साहित्यमा निस्सारवादी बढी छन्, नियतिवादी बढी छन्। राजनीतिमा उनी नियतिवादी होइनन्, सङ्घर्ष गरेर ल्याउनुपर्छ भनेका छन्, तर चाहिँ साहित्यमा उनका जति पनि तपाईँ हेर्नुहुन्छ त्यो सबै कस्तो भन्दाखेरि जीवनको निरर्थकता प्रस्तुत गर्छन्। नियतिले खतम पार्यो भन्छन्, जिन्दगी चाहिँ आफूले चलाए हुन्छ चल्न सक्दैन, नियतिले जत्र जान्छ त्यतै जानु बाध्य छ। निराशावादी छन्। त्यो एउटा चाहिँ उनको राजनीतिसँग अलिकति भिन्न हामी देख्छौँ। शून्यबोध हुन्छ नि,
उनका पात्रहरूले बढी शून्यबोध गरेको तपाईँ पाउनुहुन्छ कि यो एउटा पाटो त्यहाँ रहेको छ। अब तपाईँले तर हिटलर र यहुदीलाई हेर्नुभयो भने फेरि उनको क्रान्तिकारी त्यो चिज चाहिँ फेरि त्यहाँ प्रतिबिम्बित छ। हिटलरलाई क्रूर व्यक्तिको रूपमा प्रारूपीकरण गर्ने हुन् त हिटलर पनि आफ्नो समयको एउटा ठुलो क्रान्तिकारी हो। हिटलरको इतिहास पढेर धेरै मान्छे क्रान्तिकारी भएको छन्, राष्ट्रवादी भएको छन्। राष्ट्रवादका कोणबाट हेर्नुभयो भने अघिल्लो चरणको हिटलर त धेरै आदरणीय छ नि त, पछिल्लो चरणको क्रूर तपाईँको चेम्बर ग्याससम्म पुग्ने खालको हिटलर चाहिँ त त्यो संसारकै क्रूरतम पात्र हो। तर अघिल्लो चरणमा आफ्नो राष्ट्रका निम्ति लडाइँ गर्ने हिटलर त वास्तवमा अघिल्लो कसरी सङ्घर्ष गरेर तल्लो तहबाट माथि पुगेको छ, माथि पुग्यो। त्यो हिटलर त फेरि अनुकरणीय हिटलर पनि हो नि त। त्यस कारणले उसका त्यो चरित्रलाई चाहिँ प्रतिनिधित्व गर्ने क्रममा जीवनका जिजीविषा र युद्धको विभीषिकाको द्वन्द्वलाई उनले हिटलर र यहुदीमा प्रस्तुत गरे। त्यो एउटा अर्को कोणबाट हेर्न सकिने त्यो चिज छ। तर त्यसमा पनि निस्सारता र शून्यबोध चाहिँ प्रमुख रहेको छ। मैले त्यसरी चाहिँ विपुललाई देखेको देख्छु। अनि यो एउटा बाबु आमा र छोरा भन्ने जुन उपन्यास उनले लेखा छन्, अनि त्यसै गरी अर्को मोदी ऐन भन्ने लेखा छन्, यिनीहरूको पनि संक्षिप्तमा। मोदी ऐनको मैले त्यति गम्भीर अध्ययन गर्न पाएको छैन। बाबुआमा र छोरा चाहिँ मैले पढेको छु। बाबुआमाको छोरा चाहिँ के हो भन्दाखेरि यो पनि सामाजिक मूल्य र यो वैयक्तिक तपाईँको चाहिँ यिनीहरूलाई बिम्बको रूपमा प्रयोग गरेका छन्। सामाजिक नैतिक मूल्य र वैयक्तिक स्वतन्त्रताका बिचको चाहिँ द्वन्द्व हो कि कस्तो हुन्छ भन्दाखेरि पतिका सामु ऊ चाहिँ पतिव्रता छ, उसकै श्रीमती आमा जसलाई भनिएको छ नि, बाबुको अगाडि चाहिँ त्यो आमा जुन छ नि त्यो चाहिँ पतिव्रता देखिन्छ। तर उसको गर्भमा जुन भ्रूण छ त्यो उसको प्रेमीको भ्रूण हो। कथा त्यस्तो छ त्यसको आख्यान के। अब त्यो प्रेमीबाट जन्मेको छोरो पतिले आफ्नै छोरा ठानिरहेको छ। उसलाई सन्तोष पनि किन छ भन्दा जबरजस्ती गरेको बिहे र जबरजस्ती मानिएको पति मनले नमानेको तर समाजले गर्दाखेरि मान्नु परेको पतिसँगको प्रेम चाहिँ छैन। त्यसबाट जन्मेको बच्चामा भन्दा त मन खुसी आफूले प्रेम गरेको प्रेमीको गर्भबाट जन्मेको वीर्यबाट जन्मेको जुन बच्चा छ उसप्रति उसको प्रेम चाहिँ अझ बढ्ता के हुन्छ, खुलेर गएको छ नि। त्यस कारणले ऊ सन्तोष पनि छ उसको मनमा कि मैले चाहे अनुसारकै मेरो छोरो छ। तर उसलाई असन्तोष किन छ भन्दा पति छ, पति सोझो छ, बदमास छैन। विश्वास मनोवैज्ञानिक द्वन्द्वलाई त्यो किसिमको कथावस्तु हो त्यो। त्यस कारणले गर्दा यसलाई हामीले अझ कसरी भन्नुपर्छ भन्दाखेरि पतिलाई थाहा नदिइकन सन्तुष्ट पनि अनि सामाजिक नैतिकताको सोचेर फेरि असन्तुष्ट पनि, यस्तो यो सामाजिक उपहास गर्ने हेर्नुहोस् है, सामाजिक नैतिकताको उपहास गर्ने पात्र खडा गरेर तयार पारिदिएको पनि भयो। नारीको बहुरूपता पनि त्यो त्यहाँ देखिएको छ र यो उडाएका छ। एकपल्ट सामाजिक बन्धनहरू भनेका वास्तवमा उपहास गर्ने योग्य हुन् भन्ने किसिमले उडाएर लेखिएको चिज हो। यसमा पनि नियति छ नि त, यसमा पनि नियति उसले भन्नै सक्दैन नि त। भन्न साथ फेरि पतिले माया गर्दैन, फालिदिन सक्ला, समाज घृणा गर्ला। तर नियतिले डराइएको पात्र, नियति र अस्तित्वको द्वन्द्व तपाईँ चाहिँ त्यो आमा बाबु र छोरामा पनि पाउनुहुन्छ। त मैले यसलाई पनि जीवनको शून्यबोध गर्ने निसारताको कोणबाट हेरिएकै उपन्यासका रूपमा यसको मैले। अब हामी करिब करिब कार्यक्रमको अन्तमा आएका छौँ। यो गद्यमा विश्वेश्वर प्रसाद कोइरालाको नेपाली साहित्यमा जुन योगदान रह्यो होइन, त्यस्तै के छ उहाँको चाहिँ पद्यमा? कवितामा त मैले अध्ययन गरेको छैन, तर गद्य भनिसकेपछि तपाईँले भाषाको कुरा ल्याउनु भयो। म भाषाको कुरामा चाहिँ आजकै हामी सबैले सम्झनु के अरे बिपीबाट सिक्न सक्ने एउटा कुरा चाहिँ भन्छु। बिपीले थोरैमा सुगठित अभिव्यक्ति दिएका छन्। उनका वाक्यहरू चाहिँ खेर जाने खालका छैनन्। प्रत्येक वाक्य एकअर्कासँग असाध्यै अन्तर सम्बन्धित भएर जाने छोटा वाक्यहरू छन् र प्रत्येक वाक्यको अलग अलग के गर्न सकिन्छ, त्यो गाँठो फुकाउन सकिन्छ, व्याख्या गर्न सकिन्छ। त्यस कारणले कथ्यलाई बौद्धिक किसिमले सुगठित बनाएर प्रभावकारी ढङ्गबाट कसरी संरचनामा लान सकिन्छ र आफ्नो भावलाई, आफ्नो विचारलाई, आफ्नो अनुभूतिलाई, आफ्नो भोगलाई कसरी प्रतिबिम्बित गर्न सकिन्छ भन्ने कुराका निम्ति कस्तो भाषा प्रयोग गर्ने भनेर बिपीका कथा उपन्यासभन्दा पनि अझ बढी कथा चाहिँ हामीले नमुनाका रूपमा लिन सक्छौँ। यो उनको भाषिक सामर्थ्य चाहिँ बेजोड छ, भाषिक सामर्थ्य चाहिँ बेजोड छ। अनि भाषाको संरचना के छ? कुलीन छ कि जनस्तरको छ? बिचमा छ। कस्तो भइदियो भन्दा उनी आफू कुलीन वर्गका परे, उनको राजनीति चाहिँ फेरि
अकुलीन वर्गका पक्षमा भनेर आयो। त्यही पनि उनी द्वन्द्वमा छन् के। धेरै जसो क्रान्तिकारी तल दबाएर लड्दै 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 माथि गएका हुन्छन्। जस्तै कम्युनिस्टकै नेताहरूलाई हेर्नुभयो भने पनि सामन्तीको घरमा त जन्मेको छ, तर बाउसँग विद्रोह गरेर घरबाट छोडेर हिँड्नेहरू धेरै छन् अहिले पनि भएका। यदि अब फेरि अहिले उनीहरू कुलीन भए, नवोदय भए, त्यो फेरि उही फर्के, त्यो अर्को पाटो हो। तर क्रान्ति गर्ने बेलासम्म त उनीहरू पनि जनस्तरबाट आएका। बिपी जनस्तरबाट आएनन्, जनतामा गएर उनी त्यति बसेनन्। जनताको वास्तविक उनमा जनताको बारेमा ज्ञान छ, बोध छैन। यो दुईटा जेलमै बस्दा पनि कैदीको जीवन बिताउँदा पनि अलिक पृथक ढङ्गबाट उनी बसे। एकदम राम्रो एउटा पोइन्ट म भन्छु, धेरै मान्छेले भनेको छैन। उनी चाहिँ ज्ञान जनताको बारेमा छ, जनताको जीवनको बारेमा ज्ञान छ, अध्ययन छ, जनताप्रति संवेदना पनि छ, तर बोध छैन कि। बोध र ज्ञानको फरक के भन्दा त्यसले खान नपाएर बिचराहरू कति छटपटिएको छ, अरे 2-4 रुपियाँ दिउँ न भन्नु ज्ञानको त हो। आफै 1-2 दिनसम्म खान नपाएर छटपटिएर अनुभूति गर्नु चाहिँ बोध हो, बुझ्नु भएन। बिपीमा ज्ञान छ जनताको अवस्थाको, तर बोध छैन। यो एउटा महत्त्वपूर्ण पाटोको विश्लेषण चाहिँ नेपालीमा अहिलेसम्म मान्छेले गरेका छन्। अब सरले बिपीको बारेमा आफ्ना विद्यार्थीहरू लाई भन्नुपर्दा अथवा बिपीको बारेमा इन्ट्रेस्ट राख्नेलाई भन्नुपर्दा छोटकरीमा 3-4 वाक्यमा भन्नु पर्यो भने के भन्नुहुन्छ? त पहिलो कुरो, बिपी नेपाली आख्यान साहित्यका, खास गरी आधुनिक नेपाली आख्यानका शिखर स्रष्टा हुन्। एउटा कुरा त हामी त्यो भन्छौँ। दोस्रो, नेपाली आख्यानका 2 प्रमुख धार, एउटा सामाजिक यथार्थको प्रतिबिम्बन गर्ने धार, एउटा मानसिक यथार्थको प्रतिबिम्बन गर्ने धार मध्ये मनोवैज्ञानिक यथार्थको प्रतिबिम्बन गर्ने जुन धार छ त्यसका उनी केन्द्रीय र अग्रणी प्रतिभा हुन्। दोस्रो, हामीले यसरी उनलाई हेर्नुपर्ने हुन्छ। तेस्रो, उनी के अरे राजनीतिमा समाजवादी हुँदाहुँदै पनि साहित्यमा समाजवादी होइनन्। साहित्यमा उनी व्यक्तिवादी हुन् र उनले व्यक्तिका रुचि अरुचिहरूलाई, व्यक्तिका मनोरचनाहरूलाई बढी उद्घाटन गर्ने कुरामा र मनोदण्डलाई बढी प्रस्तुत गर्ने कुरामा उनी केन्द्रित भएका स्रष्टाका रूपमा उनलाई हेर्नुपर्ने हुन्छ। अर्को एउटा महत्त्वपूर्ण पाटो के छ भन्दा सुखको आधार चाहिँ भौतिक सम्पन्नता मात्रै होइन है भन्ने कुरा उनका रचनाले सिद्ध गरेका छन्। उनी त सुखी जीवन बाँचेका मान्छे हुन्। हामी तल बसेका गरिबहरूलाई धेरै के लाग्छ भन्दा घर भइदियो भने, गाडी भइदियो भने, टन्न पैसा कमाइयो भने सुखी भइन्छ भन्ने लाग्छ, स्वाभाविक हो, किनकि त्यो भोग्न पाइएको छैन। तर त्यो भोगिसकेका भएको नारी बिपीका उनका रत्न पढ्दा हामी के पाउँछौँ भन्दा सुखको आधार चाहिँ भौतिक सम्पन्नता मात्रै होइन भन्ने कुरो चाहिँ उनका पात्रहरूबाट हामी देख्छौँ। अर्को, उनका सबै पात्रहरू हामीले हेऱ्यौँ भने एका छोडेर सबै पात्र कुण्ठित पात्र छन्, मनोरोगी पात्रहरू छन्, जटिल पात्रहरू छन्, निराश पात्रहरू छन्, उदास विरक्त र कामुक पात्रहरू छन्। त्यसले गर्दाखेरि उनको मन चाहिँ कसरी यी मनोरचनामा गरिरहन्थ्यो एक्लै बस्दाखेरि पनि भन्ने कुरो हामीले बुझ्न सक्ने हुन्छौँ। यो अर्को महत्त्वपूर्ण पक्ष। र अर्को, मान्छेको जीवन चाहिँ मान्छेले चाहे अनुसार दौडाउन सक्छ भन्ने कुरामा चाहिँ बिपीका साहित्यले विश्वास गर्दैनन्। नियतिले, भाग्यले, परिस्थितिले मान्छेलाई कता कता लिएर जान्छ, मान्छेले चाहे अनुसार आफ्नो जीवन लान सक्दैन है भन्ने कुरामै उनको चाहिँ जोड भएको, परिस्थितिको दास हो मान्छे भन्ने कुरामै उनका कथाहरूले, उपन्यासले सबैले होइन, एकरा जस्ताले त त्यस्तो भन्दैन नि त, तर पनि अधिकांश उनका कथाको समग्रमा त्यो देखिन्छ। यिनै कुराहरू चाहिँ। र अर्को अन्तिममा चाहिँ यौन जुन छ त्यो चाहिँ मान्छेको भोग जत्तिकै महत्त्वपूर्ण पाटो हो। क्रान्ति गर्दा मान्छेहरूले भोगको पाटोबाटै गरिराखेका छन्, स्वाभाविक पनि छ, किनकि यौनको तृप्ति चाहिँ मान्छेले विपरीत लिङ्गी मान्छे नपाए पनि विभिन्न कोणबाट गर्न सक्ने भयो। ती कुण्ठा निकासी गर्ने ठाउँहरू छन्, तर भोगको चाहिँ निकासी गर्ने भनेको त खानेकुरा नै हो। त्यस कारणले बाहिर समाजमा चाहिँ भोगको समस्या ज्यादै बढी ठुलो देखिए पनि यथार्थमा मान्छे आफू चाहिँ भोगले जत्तिकै यौनले पनि प्रभावित छ, युनिक छ भन्ने कुरालाई उनले आफ्ना अध्ययनको बारेमा, त यौन इच्छा, यौनको आवेग, त्यसको प्रयोगले जीवनमा पार्ने जुन असर छ त्यसलाई उनले सबभन्दा बढी केन्द्रमा राखेर आफ्ना रचनाहरू प्रस्तुत गरेका छन् भनेरै हामीले हेर्नुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मिथिला टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले बिपी स्मृतिको पावन अवसरमा डाक्टर रामप्रसाद ग्यावाली जो समालोचक हुनुहुन्छ र बिपीका विषयमा उहाँले अध्ययन अनुसन्धान पनि गरिराख्नु भएको छ, उहाँसँग कुराकानी गऱ्यौँ। बिपीले जुन बाटो देखाउनु भयो, उहाँको जीवन जुन सङ्घर्ष भइरह्यो र उहाँले जुन सिद्धान्त दिनुभयो त्यसमा उहाँकै सिद्धान्तलाई पछ्याउने नेपाली काङ्ग्रेसले
उहाँको त्यो सिद्धान्तलाई अवलम्बन गर्न सकोस् र आम विद्यार्थी, शिक्षक लगायत यो सम्पूर्ण जनताले पनि उहाँबाट, उहाँका कृतिबाट सिक्न सकौँ भन्ने सन्देशका साथ आजको यो मिथिला दर्पणबाट म नारायण आचार्य बिदा माग्ने अनुमति चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, सुरक्षित रहनुहोला। मिथिला टेलिभिजन सबैका लागि, सधैँका लागि। हस्त, नमस्कार।